फेरि आइरा फेरि आइसक्यो फेरि आइसक्यो यहीँ यहीँ आइसक्यो भने झाडीको यहाँ टु दुईटा छ निक्लिसक्यो क्या फेरि यहीँनिर धामिन रहेछ रहन चाहिँ होइन यहाँ बाटोमै आउँ आइरहेको क्या उता झाडी भएर खोइ के भने के भने कत्रो मोटो छ साइकल चाहिँ यहीँ छोड्नु पर्ला जस्तो लाग्यो अहिले यता आयो भने कता जाऊ हुन्छ स्ट्यान्ड चाहिँ लगाइदिइहाल्नु पऱ्यो अहिले फेरि यतै आयो भने बेर्ला भन्ने पिर हुन्छ कत्रो छ कि छैन पनि दुइटै तोरी बेल्न जान थालेको बिचो बाटोमा हेर कोबरा होइन यो हिर्काएको भन्दा पनि अब ल अब फेरि यति आउँछ क्या त्यो बाटै छोड्नु माने होइन उता झाडी भएर ठो तोरी पहिल्यै जान दिँदैन जस्तो लाग्यो यहीँको यहीँ छ उता जान है उता जा त्यही भएर म यहाँ रेडी अवस्थामा छु आइहाल्यो भने पनि फुत्तै छोड्ने हट न है हट छिटो हट न है यो नचढाइ बाप रे बाप कस्तो उफ्रायो उता हेर्नु उता बिर्सनु भयो पाहुना बसिरह बाटोमा ओछ्यारे के हुन्छ र है मडी भन्ने चिज पनि हुन्छ र मडी भन्ने चिज पनि हुन्छ र है बारीपट्टि जानु है बारीपट्टि जा बाटो छोड्दैन है यही तालमा त राति पनि छोड्दैन जस्तो लाग्यो धामन हो त धामन हो होइन धामन हो त्यसको यो ऊ टाउकोभन्दा मुनिपट्टि त्यसको ऊ छ धामन कालो होइन कि यस्तो गोबन हुन्छ गोबन होइन गोबन होइन धामन होइन यो धामन त पुरा कालै हुन्छ यस्तो नि हुन्छ हुँदैन हुन्छ कसरी यो जान सक्छ र यस्तो रुठै भयो उसले त देखाएको छ नि हामीलाई कताबाट जाने घर मैले कुन चाहिँ यत्रै थियो होला यत्रै थियो केही पनि गर्दैन मैले केही पनि गर्दैन यता छेउछेउ आऊ न यस्तोमा काखी गर्न काखी गनाउने मान्छेको त रागले नि भाग्छ नि फेरि हो नि काखी गनाउनेको त रागले भाग्छ काकाको भाइ स्याहार त छैन तिनीहरू फेरि खेल्छ त्यहाँ काखी गनाउने मान्छेको साइडमा पर्ने बित्तिकै गनाउनु भएको छ त्यो जति बस्यो त्यति नै हुन्छ बरु अब गइहाल्नु पऱ्यो बिस्तारी बल्ल मेलमा चाहिँ पुरै भारी नै धेरै छ कि पुरै टन्नै छ पालो कतिर आउँछ थाहा नै छैन